साबिकको पशु विकास फार्म पोखरा र राष्ट्रिय पशु प्रजनन केन्द्र पोखरालाई नेपाल सरकारको निर्णय अनुसार आर्थिक वर्ष 2075-76 देखि एकीकृत गरी राष्ट्रिय पशु प्रजनन कार्यालयमा नामाङ्करण गरिएको हो। आर्थिक वर्ष 2018 सालमा न्यूजील्याण्ड सरकारको सहयोगमा भेडा वृद्धि केन्द्रको रूपमा स्थापना भएको यस केन्द्रलाई साबिकको पशु विकास फार्म र स्थानीय स्तरमा भेडी फार्मको नामले पनि चिनिन्छ। विक्रम सम्वत 2026 सालमा भेडा वृद्धि केन्द्रलाई पशु विकास फार्म पोखरामा परिणत गरियो र फार्ममा भेडाको अतिरिक्त भैंसी, बंगुर, कुखुरा तथा चरण विकास कार्यक्रम समेत शुरू गरियो। यस कार्यालयको इतिहास हेर्दा विक्रम सम्वत 2008 सालमा लाइभ स्टक इम्प्रुभमेन्ट सेक्सनको नामबाट शुरू भएको देखिन्छ। यो सेक्सनलाई आर्थिक वर्ष 2025-26 सालमा कृत्रिम गर्भाधान आयोजनाको रूपमा त्रिपुरेश्वरमा स्थापना गरिएको थियो। पछि आर्थिक वर्ष 2041-42 सालमा त्रिपुरेश्वरबाट खुमलटारमा सारिएको कृत्रिम गर्भाधान आयोजनाको नाम 2052-53 सालमा रूपान्तरित भई कृत्रिम गर्भाधान शाखा बन्न पुग्यो, जसलाई पुनः आर्थिक वर्ष 2058-59 सालमा पोखराको लामपाटनमा स्थापना गरियो। यही पोखराको लामपाटन स्थित कृत्रिम गर्भाधान शाखालाई आर्थिक वर्ष 2061-62 मा राष्ट्रिय पशु प्रजनन कार्यालयको रूपमा नामाङ्करण गरी स्थापना गरिएको थियो। विक्रम सम्वत 2031 सालदेखि 2038 सम्म जीटीजेडको सहयोगमा सञ्चालित गण्डकी अञ्चल कृषि विकास आयोजना अन्तर्गत प्राप्त सहयोगमा फार्मका धेरै भौतिक पूर्वाधारहरू निर्माण गरिए र उन्नत पशुपक्षी, मेसिनरी, औजार आदि समेतको थालनी भयो। पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेको यो कार्यालय पोखरा विमानस्थलबाट करिब 5 किलोमिटर दक्षिण पूर्वमा रहेको छ भने अमरसिंह चोकबाट 2.5 किलोमिटर दक्षिणमा रहेको छ। यो कार्यालय 124 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जसमा हिउँदे तथा वर्षे घाँसेबाली खेती, बहुवर्षीय घाँस उत्पादन, प्रदर्शनी प्लट, सिल्भी पास्चर, प्राकृतिक चरण, सड़क, भवन, गोठ टहरा लगायतका भौतिक संरचनाहरू रहेका छन्। देशको समग्र पशुपालन व्यवसायको दिगो र व्यावसायिक विकासका लागि उपयुक्त हुने नस्लको प्राकृतिक र कृत्रिम गर्भाधान मार्फत विकास गर्नको लागि आवश्यक हुने बिउ, पशुपक्षी, जमेको ब्रियको उत्पादन तथा वितरण गर्ने र उपयुक्त प्रजनन नीति समेत तर्जुमा गर्न मद्दत गर्दै पशुपक्षीको नस्ल सुधार गर्नु यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। पशुपक्षीको नस्ल सुधारमा राष्ट्रिय स्तरमा नै काम गर्दै आइरहेको यस कार्यालयको मुख्य कार्यहरूमा रागो, साँडे तथा बोकाको जमेको ब्रिय उत्पादन तथा वितरण, जमेको ब्रिय भण्डारणको लागि तरल नाइट्रोजन उत्पादन तथा खरिद गरी वितरण, कागे भेडा लगायतका स्थानीय पशु अनुवांशिक स्रोतको संरक्षण तथा संवर्धन, नस्ल सुधार गर्न भैंसीमा मुर्रा नस्लका रागो, बाख्रामा उन्नत बोयरका पाठापाठी, बंगुरमा उन्नत नस्लका ल्यान्ड्रेस, योर्कशायर र ड्युरोकका पाठापाठी तथा कुखुरामा न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रोलप जातका एक दिने चल्लाहरू उत्पादन र बिक्री वितरण रहेका छन्। यो कार्यालयको कार्यक्रमलाई हामीले मुख्य रूपमा चाहिँ दुईवटा शाखामा हामीले विभाजन गरेका छौँ। अहिलेको नयाँ हाम्रो सांगठनिक चार्ट अनुसार साबिकको पशु विकास फार्मलाई अहिले न्युक्लियस हर्ड व्यवस्थापन शाखा भनेर राखेका छौँ र साबिकको राष्ट्रिय पशु प्रजनन केन्द्रलाई जमेको बिरे तथा तरल नाइट्रोजन उत्पादन वितरण शाखा भनेर यसरी बाँडिएको छ। न्युक्लियस हर्ड व्यवस्थापन शाखा, यो शाखा अन्तर्गत हामीसँग एउटा गाई भैँसी पालन शाखा छ। यो गाई भैँसी पालन शाखाबाट हामीले चाहिँ खास गरी यो उच्च प्रजनन मान भएका मुर्रा भैँसीका चाहिँ राँगाहरू, पाडाहरू उत्पादन गरेर अनि त्यो कृषक, स्थानीय सरकार, प्रदेश सरकारका निकायहरू भए जुन ठाउँमा कृत्रिम गर्भाधान कार्यक्रम गर्न सकिन्न त्यस्ता खालका दुर्गम ठाउँहरूमा भैँसीमा चाहिँ प्राकृतिक गर्भाधान सेवाको लागि
मुर्रा भैँसीको न्युक्लियस हर्ड स्थापना छ। भ्रूण प्रत्यारोपण कार्यक्रम सञ्चालन गर्नको लागि र विदेशबाट आयातित उच्च प्रजननमान भएका साँडेहरूबाट प्राप्त जम्मेको बिरेबाट कृत्रिम गर्भधान सञ्चालन गरेर उच्च प्रजननमान भएका बहरहरू उत्पादन गर्नको लागि चाहिँ गाई शाखा छ। त्यस्तै गरेर चाहिँ यो न्युक्लियस हर्ड व्यवस्थापन शाखा अन्तर्गत चाहिँ बङ्गुर पालन शाखा छ। त्यो बङ्गुर पालन शाखामा ल्यान्डरेस, योर्कशायर, ड्युरोक तीनवटा विदेशी नस्लका अथवा भनौँ उन्नत जातका चाहिँ बङ्गुरको व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ करिब 70-80 वटा माउ बङ्गुरको व्यवस्थापन गरेर 600 देखि 700 सम्म बङ्गुरका पाठापाठीहरू उत्पादन र बिक्री वितरण गर्ने गर्छौँ। त्यस्तै गरेर हामीसँग चाहिँ ब्ल्याक अस्ट्रोलोप र न्युहम्सायर यो जातको चाहिँ कुखुराको प्यारेन्ट स्टक छ। यसबाट करिब वार्षिक 1,50,000 सम्म चल्लाहरू उत्पादन गरेर कृषक समूहहरूलाई, सहकारी संस्थाहरूलाई, स्थानीय तहहरूलाई, विज्ञ केन्द्रहरूलाई माग अनुसार हामीले उपलब्ध गराउने गर्छौँ। र हामीसँग चाहिँ बोयर बाख्राको एउटा चाहिँ बथान छ र कृषकको चाहिँ मागलाई सङ्कलन गरेर क्यु बेसिसमा हामीले बोयर पाठा र पाठीहरू कृषक समक्ष उपलब्ध गराउनको लागि चाहिँ यो बाख्रा पालन शाखा को व्यवस्था छ भने त्यस्तै गरी हामीसँग चाहिँ भेडा पालन शाखा छ र त्यो शाखामा हामीसँग चाहिँ स्थानीय कागी जातको भेडाको हामीले चाहिँ करिब 100 देखि 120 सम्मको सङ्ख्यामा मेन्टेन गरिराखेका छौँ। अर्कोतर्फ हामीसँग चाहिँ एउटा दोहोरो मार्ग व्यवस्थापन प्रणाली डबल ट्र्याक म्यानेजमेन्ट सिस्टम छ। त्यो अन्तर्गत हामीले चाहिँ पोखरा मोडल डेरी जुन यहाँबाट फार्मबाट गाई भैँसीको दुध उत्पादन हुन्छ त्यो उत्पादित दुधलाई प्रशोधन, विद्युतीकरण, पास्चुराइजेसन भइसकेपछि अनि त्यसलाई हामीले बिक्री कक्षबाट बिक्री गर्ने गर्छौँ। अर्को चाहिँ हामीले यो मध्यम खालका साना खालका डेरी उद्यमी व्यवसायहरूलाई तालिम दिने छोटो अवधिको 6 कार्य दिनको दुग्ध प्रशोधन तथा विद्युतीकरण तालिम गर्ने गर्छौँ भने दाना उत्पादन शाखा हामीसँग छ र त्यो शाखाबाट हामीले यहाँ फार्मभित्र व्यवस्थापन गरिएका गाई, भैँसी, बङ्गुर, कुखुरा, भेडा, बाख्रा, बोका, राँगो, साँडे आदिको लागि आवश्यक पर्ने सन्तुलित दाना हामीले यहीँ उत्पादन गर्छौँ। चरन तथा पशु आहार व्यवस्थापन शाखा पनि छ र हामीसँग करिब 60 हेक्टर हाम्रो जग्गा चाहिँ हामीले घाँस खेतीको लागि खास गरी चाहिँ हामीले यो एनुअल हिउँदमा जई, बर्सिम, भेष घाँस खेती र बर्खामा चाहिँ वर्षी सिजनमा टियोसेन्टी, मकै, बुढी यो खालको चाहिँ घाँस खेती गर्ने हामी क्षेत्र छ। यो सुपर नेपियर र अरू चाहिँ यो मोट नेपियर लगायतका अनि सिग्नल, गिनी घाँस लगायतका चाहिँ घाँसहरूको पनि हामीले चाहिँ विभिन्न प्लटहरू व्यवस्थापन गरेका छौँ। तरल नाइट्रोजन जम्मेको बिउ उत्पादन शाखा त्यो शाखामा हामीले चाहिँ गाई, भैँसी र बाख्रामा कृत्रिम गर्भधान गर्नको लागि जुन जम्मेको बिउ आवश्यक पर्छ त्यो चाहिँ हामीले यहीँ उत्पादन गर्ने गर्छौँ र अनि त्यसरी उत्पादित जर्सी साँडे, होल्स्टिन साँडे, मुर्रा राँगो र बोयर बोकाको चाहिँ सिमेनलाई कृषककर्ताको कृषकहरूको माग अनुसार चाहिँ हामीले वितरण व्यवस्थापन गर्ने काम गर्छौँ। हामीसँग एउटा चाहिँ सानो प्लान्ट छ तरल नाइट्रोजनको, प्रति घन्टा 10 देखि 12 लिटरसम्म यसले उत्पादन दिन्छ तरल नाइट्रोजनको। त्यस्तै गरेर चाहिँ कृषि तथा वन विश्वविद्यालय सँगसँगै चाहिँ नार्कसँगको समन्वय गरेर हामीले चाहिँ इलाइट गाईका हडहरूमा चाहिँ भ्रूण प्रत्यारोपण कार्यक्रम पनि यहाँबाट सञ्चालन गर्ने गर्छौँ। कृत्रिम गर्भधान कार्यक्रमको अनुगमन, मूल्याङ्कन गर्ने कुराहरू पनि सँगसँगै यहाँबाट भइरहेको हुन्छ। जम्मेको बिउ उत्पादनको लागि चाहिँ आत्मनिर्भर हुने एउटा चाहिँ कार्यक्रम यसलाई हामीले पेडिगिरी पर्फर्मेन्स रेकर्डिङ स्किम भनेर भन्छौँ अथवा PPRS भन्छौँ। त्यो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। त्यसलाई अहिले हाम्रो NLSP आयोजनाले सपोर्ट गरिरहेको छ र अब त्यो कार्यक्रमबाट करिब 8-9 जिल्लामा हामीले चाहिँ त्यो व्यवसायिक व्यवस्थित फर्महरूलाई रजिस्टर गरेर
त्यहाँ चाहिँ विदेशबाट आयात गरिएको उच्च प्रजननमान भएको चाहिँ जमेको बिरेबाट कृत्रिम गर्दन गराएर त्यहाँबाट चाहिँ यो हामीलाई आवश्यक पर्ने जर्सी साँडे होलिस्टिन साँडे छनौट गर्ने त्यो खालको एउटा कार्यक्रम पनि हामीले चाहिँ आयोजनाको सहयोगमा सञ्चालन गरिरहेका छौँ। कार्यालयले राखेको उद्देश्य प्राप्ति तथा कार्यक्रमहरू सुचारू रूपमा सञ्चालन गर्न केन्द्रको निम्न अनुसारको शाखागत ढाँचा र कर्मचारीका दरबन्दी रहेका छन्। यस कार्यालयमा मुख्य रूपमा 3 वटा शाखाहरू र यस अन्तर्गतका सहायक शाखाहरू छन्, जसमा जमेको ब्रिय उत्पादन तथा कृत्रिम गर्भधान शाखा, न्युक्लियस हर्ट व्यवस्थापन शाखा, दोहोरो मार्ग व्यवस्थापन प्रणाली। जमेको ब्रिय उत्पादन तथा कृत्रिम गर्भधान शाखा अन्तर्गत रागो, साँडे तथा बोका व्यवस्थापन शाखा, जमेको ब्रिय उत्पादन शाखा, जमेको ब्रिय वितरण शाखा र तरल नाइट्रोजन व्यवस्थापन शाखाहरू रहेका छन्। रागो, साँडे तथा बोका व्यवस्थापन शाखामा जमेको ब्रिय उत्पादनको प्रयोजनको लागि उन्नत नस्लका रागो, साँडे तथा बोकाहरू पालन गरिएको छ। 2078 साल असाढ मसान्तको तथ्याङ्क अनुसार 16 वटा मुर्रा राँगाहरू, 10 वटा होलिस्टिन साँडेहरू, 20 वटा जर्सी साँडेहरू र 8 वटा बोयर बोकाहरू गरी 46 वटा राँगो, साँडे र बोकाहरूको पालन तथा व्यवस्थापन गरिएकोमा यस वर्ष 2078 फागुन 13 गते देशभित्रका विभिन्न डीसीआईपी हडहरूबाट र अमेरिकाको सिकागोबाट शुद्ध नस्लका जर्सी 4 वटा र होलिस्टियन 2 वटा गरी 6 वटा साँडे थप भएसँगै रागो, साँडे र बोकाको संख्या 61 पुगेको छ। जमेको ब्रिय उत्पादन शाखाले उच्च प्रजननमान भएका होलिस्टिन, जर्सी साँडे, मुर्रा जातका राँगा र बोयर जातका बोकाबाट ब्रिय संकलन गरी प्रयोगशालामा परीक्षण तथा फिलिङ, सिलिङ र प्रिन्टिङ गरेर 0.25 सीसीको स्ट्रमा जमेको ब्रिय उत्पादन गर्दै आएको छ। हामीले चाहिँ बाहिरबाट कलेक्सन भएको बिरियलाई त्यस पछाडि त्यसको क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ यहाँ चेक जाँच हुन्छ र त्यसलाई चाहिँ फर्दर प्रशोधन गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ डिसिजन यहाँ हुन्छ। हामीसँग पास बक्सा छ, त्यो पास बक्सामा आएको बिरियलाई हामीले त्यस पछाडि एकातिर मोटिलिटी हेर्छौँ र त्यो मोटिलिटीमा चाहिँ कस्तो किसिमको अब चाल आउँछ। 70% भन्दा राम्रो चाल आयो भने त्यसलाई पास गर्छौँ। यदि 70% भन्दा चाल कम छ भने त्यसलाई चाहिँ हामीले डिस्कार्ड गर्छौँ, त्यहाँबाट फालिदिन्छौँ। 20% भन्दा बढी शुक्रकीट चाहिँ एबनर्मल छन् कि सामान्य अवस्थामा छैनन् कि भन्ने हेर्छौँ र त्यो 20% भन्दा बढी छ भने त्यो पनि फालिन्छ र 20% भन्दा कम छ भने त्यहाँबाट चाहिँ पास हुन्छ। र अर्को टेस्ट त्यसको चाहिँ के गर्छौँ भने हामीले फोटोमिटरमा 1 ml मा शुक्रकीटको संख्या कति छ, त्यो भनेको कन्सन्ट्रेसन कति छ भन्ने नाप्ने हो। त्यो फोटोमिटरमा चाहिँ हामीले 40 माइक्रोलिटर सिमेन हाल्या हुन्छौँ र 39 चाहिँ 60 माइक्रोलिटर चाहिँ नर्मल स्लाइन प्रयोग गरे हुन्छौँ। त्यो दुईटा घोलिसके पछाडि 1 ml मा शुक्रकीटको संख्या कन्सन्ट्रेसन दिन्छ। हामीसँग चाहिँ एउटा सफ्टवेयर हुन्छ, स्माइल बेस्ड सफ्टवेयरमा चाहिँ हामीले आएको चाल, त्यस पछाडि कन्सन्ट्रेसन र उसको चाहिँ भोल्युम, त्यो 3टा चिज चाहिँ डाटा इन्ट्री गर्छौँ। त्यो 3टा डाटा इन्ट्री गरिसके पछाडि त्यो डाटाको आधारमा अब त्यो स्माइल भन्ने सफ्टवेयरले चाहिँ कति ml डाइल्युटर मिसाउनु पर्ने हो र डोज, टोटल डोज कति बन्छ त्यो चाहिँ उसले हिसाब गरेर प्रिन्टरमा चाहिँ एउटा बारकोड सहितको एउटा प्रिन्ट दिन्छ। प्रिन्टमा चाहिँ अब आएको mlको हिसाबले चाहिँ कति भोल्युम आउने हो त्यति डाइल्युटर मिसाउँछौँ र त्यो डाइल्युटर मिसाइसके पछाडि हामीले चाहिँ अब त्यसलाई चाहिँ फर्दर अब रुम टेम्परेचरमा चाहिँ फिलिङ, सिलिङ र प्रिन्टिङ गर्नको लागि अर्को रुममा चाहिँ पठाउँछौँ हामीले। प्रि इभ्यालुएसन भएर सिमेन्ट प्राप्त भइसकेपछि हामीले त्यो सिमेन्टलाई यो सिलिङ प्रिन्टिङ युनिटमा हामीले सिलिङ र फिलिङ अनि प्रिन्टिङ गर्छौँ। त्यसपछि हामीले र्याक गर्छौँ। र्याक गरिसकेपछि हामीले त्यसलाई कुलिङ च्याम्बरमा 3 देखि 4 घण्टा 4 डिग्री सेन्टिग्रेडमा कुलिङ च्याम्बरमा राख्ने हो। यो जमेको ब्रिय वितरण शाखाले देशभरमा कृत्रिम गर्भधानको लागि जमेको ब्रिय कृत्रिम गर्भधान केन्द्र तथा इन्सेमिनेटरहरूलाई वितरण गर्दै आएको छ। ब्रिय वितरण गर्दा वितरण योजना तयार पारी निश्चित क्षेत्रहरूको लागि रागो, साँडे निर्धारित गरिएको हुन्छ र प्रत्येक 12 महिनामा वितरण योजना परिवर्तन गरी नयाँ योजना अनुसार सम्बन्धित क्षेत्रमा नयाँ साँडेहरूको ब्रिय वितरण गरिन्छ। हामीले अब यो उत्पादन गरेर गुणस्तर पनि सम्पूर्ण तरिकाले पास भएर आएको बिरियलाई
हामीले तरल नाइट्रोजनमैकै भाँडोमा लिएर गएर फिल्डमा वितरण गर्छौँ र वितरणमा गरिसके पछाडि फिल्डका प्राविधिक साथीहरूले पनि यो जुन स्ट्र छ यो स्ट्रलाई चाहिँ 7 को स्ट्र छ यसलाई पनि तरल नाइट्रोजनमै डुबाएर राख्नुहुन्छ। अब उहाँहरूले जुन बेला कृत्रिम गर्भधान गर्नुपर्ने हो किसानकोमा गर्नुपर्ने हो त्यो भाँडो सहितै जानुहुन्छ र ठ्याक्कै कृत्रिम गर्भधान गर्नुभन्दा अगाडि उहाँहरूले यो स्ट्र चाहिँ तरल नाइट्रोजनबाट निकाल्नुहुन्छ। निकालिसके पछाडि यसलाई 37 डिग्री तापक्रमको पानीमा डुबाउनुहुन्छ। 15 देखि 20 सेकेन्ड डुबाउनुहुन्छ। 15 देखि 20 सेकेन्ड डुबाइसके पछाडि फेरि यो स्टरलाई निकालेर मजाले पुछ्नुहुन्छ। पुछिसके पछाडि ताकि यहाँ पानी नरहोस् त्यो पुछिसके पछाडि त्यस पछाडि हाम्रो अघि नै जुन यो ल्याब सिलिङ छ यो ल्याब सिलिङ लिएर यहाँनिर कैँचीले काट्नुहुन्छ। कैँचीले काटिसके पछाडि यो कटन प्लग तर्फबाट गनको उसमा चाहिँ टुप्पोमा लोड गरेर त्यस पछाडि गाई भैँसीमा कृत्रिम गर्भधान गरिदिनुहुन्छ। तरल नाइट्रोजन उत्पादन खरिद तथा वितरण शाखाले तरल नाइट्रोजन उत्पादन गर्दै आएको छ। यस शाखाले आवश्यक परेमा बाहिर स्रोतबाट पनि तरल नाइट्रोजन खरिद गरी देशभर कृत्रिम गर्भधान सेवा प्रदान गर्दै आइरहेको छ। न्युक्लियस हट व्यवस्थापन शाखा अन्तर्गत गाई भैँसी पालन तथा व्यवस्थापन शाखा, भेडा बाख्रा पालन तथा व्यवस्थापन शाखा, बंगुर पालन तथा व्यवस्थापन शाखा, कुखुरा पालन तथा व्यवस्थापन शाखा र चरन तथा घाँसेबाली व्यवस्थापन शाखा पर्दछन्। गाई भैँसी पालन तथा व्यवस्थापन शाखामा उच्च नस्लका मुर्रा जातका भैँसीका साथै होलिस्टिन तथा जर्सी जातका गाईहरू पालन गरिएको छ। यो गाई पालन शाखामा हाल चाहिँ 41वटा गाई र बाछा बाछीहरू गरेर अवस्थित छन् र जसमध्ये 17वटा गाई दुहुना गाई छन्, अहिले बिहानै बेलुका दुध दिने अवस्थामा छन्। त्यस्तै 7-8वटा गाई चाहिँ लगभग ब्याउने अवस्थामा छन् र 12वटा जति हाम्रो बाछा बाछीहरू छन्। दैनिक रूपमा गाईको चाहिँ दुध उत्पादन 145-50 लिटरको हाराहारीमा रहेछ। यो चाहिँ अहिलेको फ्लस सिजन पनि हो। यहाँबाट उत्पादन भएका जुन साँडेहरू छन् ती साँडेहरू चाहिँ यहाँ हाम्रो यो गाई पालन शाखामा उच्च उत्पादन क्षमता भएका गाईहरूबाट जन्मेका बाछीहरू चाहिँ यही नै हामीले एउटा हडको रूपमा चाहिँ न्युक्लियस हडको रूपमा विस्तार गर्दै लान्छौँ भने बाछाहरू चाहिँ यही कार्यालय अन्तर्गतको राँगो साँडे व्यवस्थापन छ, जहाँ चाहिँ हामीले वीर्य सङ्कलनको लागि चाहिँ साँडेहरू चाहिँ पालन गरिन्छ। त्यो ठाउँमा हामीले यहाँबाट आमाबाट चाहिँ दुध छुटाइसकेपछि त्यहाँ लगिन्छ र त्योभन्दा कम स्तर अथवा त्यहाँ नलगेर बाँकी रहेका साँडेहरू चाहिँ यो प्राकृतिक गर्भधानको लागि किसानहरूको माग अनुसार चाहिँ हाम्रो सरकारी नर्म्स अनुसार बिक्री वितरण गर्दै आएका छौँ। हाल चाहिँ लगभग 192-93वटा भैँसी चाहिँ मौजातको अवस्था रहेको छ, जसमध्ये 44 भैँसी चाहिँ बिहान बेलुका दुध दिने अवस्थामा छन्। हामीले किसानहरूलाई यहाँबाट उच्च क्षमता भएका माउहरूबाट जन्मेका पाडाहरू अथवा राँगाहरू चाहिँ नेपालका सबै जिल्लाहरूमा किसानहरूको माग अनुसार चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ। खास यस शाखाको चाहिँ उद्देश्य भनेको किसानहरूलाई उन्नत राँगोहरू वितरण गर्नु हो र यसको साथसाथमा यहाँबाट उत्पादित दुध चाहिँ यही कार्यालयको पोखरा मोडल डेरी उद्योग छ, यो शाखाबाट चाहिँ त्यहाँ बिक्री हुन्छ र त्यो पोखरा मोडल डेरी उद्योगले चाहिँ हाम्रो गेटमा रहेको बिक्री कक्षबाट चाहिँ हालको अवस्थामा 200 लगभग 55 लिटर भैँसीको दुध र 145 लिटर चाहिँ गाईको दुध गरेर मोटामोटी यो फ्लस सिजनमा 400 लिटर दुध चाहिँ किसानहरूलाई चाहिँ हामीले बिक्री गर्छौँ। व्यवस्थापनको हकमा चाहिँ प्रत्येक शाखामा चाहिँ अब यो गाई भैँसी शाखामा पनि एकजना शाखा प्रमुख शाखा अधिकृत रूपमा काम गर्नुहुन्छ भने एकजना प्राविधिक कर्मचारी पनि काम गर्नुहुन्छ। त्यस्तै यहाँ अब दैनिक बिहान बेलुका एकजना रेकर्डर कर्मचारी पनि हुन्छ। उहाँले चाहिँ यहाँ उत्पादन भएको दुध चाहिँ हाम्रो भैँसी पालन शाखाको अफिस छ, त्यो अफिसमा चाहिँ लगेर बिहान बेलुकाको प्रत्येक भैँसीको दुधको रेकर्ड हुन्छ। यहाँबाट निस्केको जुन मल हो त्यो मललाई चाहिँ हामीले मल खादको रूपमा चाहिँ हाम्रो यो जुन पशु भनौँ न घाँसे बाली लगाउँदाखेरि सिजन अनुसार चाहिँ त्यो ट्र्याक्टरहरू मार्फत चाहिँ त्यहाँ हामीले लगेर पुऱ्याएर अनि घाँसहरू लगाइन्छ।
भेडा बाख्रा पालन तथा व्यवस्थापन शाखाले भेडा पालनको हकमा नेपालको स्थानीय स्तरमा पाइने कागे जातको भेडा पालन गरी स्थानीय नस्लका भेडाको संरक्षण गर्दै आएको छ। हामीसँग कागे जातको भेडा रहेको छ। 60 देखि 65 वटा माउ रहेको छ र यो हाम्रो कागे जातको भेडा पालनको मेन उद्देश्य भनेको चाहिँ स्थानीय जातको संरक्षण नै हो। यस कार्यालयबाट वर्षमा करिब 10 देखि 15 वटा कागे जातका थुमाहरू चाहिँ हामी किसान समिति वितरण गर्छौं। पाठापाठी सहित कुल संख्या चाहिँ लगभग 100 को हाराहारीमा रहेको छ। बाख्रा पालन शाखातर्फ नस्ल सुधारका लागि उन्नत जातका बोयर बाख्राको पालन गरिएको छ। यस शाखाले कृषकलाई वर्षमा 35 देखि 40 वटा बोयरका पाठापाठी सहुलियत दरमा बिक्री वितरण गर्दै आएको छ। बोयर बाख्राका पाठापाठी र माउ गरेर करिब 130 वटा संख्यामा रहेको छ र बोयर बाख्राको बारेमा भन्नुपर्दा स्थानीय जातको तुलनामा यसको वृद्धि दर चाहिँ निकै उच्च रहेको पाइन्छ। समग्रमा हामीले यस कार्यालयबाट वर्षमा 35 देखि 40 वटा बोयरका पाठा चाहिँ बिक्री गर्दै आएका छौं। हामीले यहाँबाट किसानलाई चाहिँ उन्नत जातका बोयरका पाठाहरू बिक्री वितरण गरेर किसानको आफ्नो रहेको लोकल जातमा चाहिँ त्यसलाई क्रस गराएर त्यसको हामीले नस्लको सुधार गर्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य रहेको छ। विभिन्न ठाउँबाट किसानहरूको चाहिँ बोयर पाठाको लागि चाहिँ माग हामीले यहाँबाट लिन्छौं र समय पुगेपछि चाहिँ हामी चाहिँ यहाँबाट वितरण गर्छौं। प्रजनन योग्य बोयर बोकाको मूल्य चाहिँ प्रति जीवित तौल चाहिँ 1500 केजी रहेको छ भने प्रत्येक पाठीको चाहिँ 1300 रुपैयाँ प्रति केजी जीवित तौल रहेको छ। बंगुर पालन तथा व्यवस्थापन शाखाले उन्नत नस्लका ल्यान्ड्रेस, योर्कशायर, ड्युरोक गरी 3 जातका बंगुरका पाठापाठी उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। हामीसँग करिब 70 संख्यामा माउ बंगुर रहेका छन् र हाम्रो यस बंगुर पालन शाखामा करिब साना ठुला सबै गरेर लगभग 120 वटा जति बंगुरहरू रहेका छन् र हाम्रो यस फार्ममा 3 थरीका बंगुरहरू हामीले पालन गरेका छौं। महिनामा 50 देखि 60 वटा बंगुरका पाठापाठीहरू बिक्री वितरण गर्छौं। हाम्रो फार्ममा जन्मेका बंगुरका पाठापाठीहरू करिब 35 दिन भएपछि हामी त्यसलाई माउबाट अलग गर्छौं र त्यही दिन नै हामी चाहिँ त्यसलाई चाहिँ बिक्री गर्छौं। यसको लागि हाम्रा कृषक साथीभाइहरूले चाहिँ बंगुरको लागि चाहिँ पहिले नाम टिपाउनु पर्ने हुन्छ र नाम टिपाएर पालो आएपछि हामी उहाँलाई खबर गर्छौं। 35 दिनको बंगुरको पाठापाठी बेच्दाखेरि प्योर छ भने 5000 रुपैयाँ र क्रस छ भने 4500 रुपैयाँमा बेच्छौं। विदेशी सिमेन्टबाट चाहिँ हामी बंगुरमा एआई पनि गर्छौं। गर्भधान रेट पनि लगभग 40 देखि 45% सम्म यस फार्मको रहेको छ। कुखुरा पालन तथा व्यवस्थापन शाखामा न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रोलप जातका कुखुरा पालन गरिएको छ। यस शाखाले हप्तामा करिब 5 देखि 6000 एक दिने चल्ला उत्पादन गरी कृषकहरूलाई बिक्री वितरण गर्ने कार्य गर्दै आइरहेको छ। हामीसँग 2टा जातका कुखुरा छन्, न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रोलोप। हामीसँग करिब 2500 संख्यामा न्यू ह्याम्पसायर जातका कुखुरा छन् भने करिब 1200 संख्यामा चाहिँ ब्ल्याक अस्ट्रोलोप जातका पोथीहरू छन्। हाम्रो यो कुखुरा पालन शाखाको प्रमुख उद्देश्य भनेको चाहिँ हामीले यहाँबाट चल्ला वितरण गर्छौं। एभरेजमा हप्तामा 5 देखि 6000 चाहिँ एक दिने चल्ला वितरण गर्छौं। चल्ला लिनको लागि चाहिँ नेपालभरिबाट हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ पहिला बुकिङ गर्नुहुनेछ र हामीले उहाँहरूको पालो आएपछि उहाँहरूलाई हामी लगातार फोन गरेर चाहिँ चल्ला लिनको लागि बोलाउँछौं। अर्को पनि एउटा युनिट रहेको छ, त्यो चाहिँ हामीले फ्री रेन्ज कुखुरा पालन गरेर हामीले कुखुरा पालन गरेका छौं। त्यसमा चाहिँ हामी दिनभरि चाहिँ कुखुरालाई बाहिर छोड्छौं र बिहान र बेलुकी चाहिँ हामी त्यो कुखुरालाई चाहिँ भित्र खोरमा राखेर त्यसरी पालन गर्दै आएका छौं। त्यसरी पालन गर्दाखेरि चाहिँ दानाको चाहिँ एकदम कन्जम्सन, दानाको एकदम कम प्रयोग भएको चाहिँ हामीले पाइएको छ। चरन तथा घाँसेबाली व्यवस्थापन शाखाले कार्यालयको परिसरभित्रै मौसम अनुसारको घाँस उत्पादन गर्दै आएको छ। हरियो घाँस नपाइने सुक्खा मौसममा साइलेज बनाएर पशु वस्तुलाई खुवाउने जिम्मेवारी समेत यस शाखाले सम्हाल्दै आएको छ। चरन शाखाको मुख्य उद्देश्य चाहिँ घाँस उत्पादन गर्ने हो। हिउँदे, बर्खे र डाले घाँस। हिउँदे घाँस जै वर्षिम भेज उत्पादन गरिन्छ। बहुवर्षी घाँसमा चाहिँ नेपियर, सुपर नेपियर छ, हाम्रो CO4 र सुपर छ। अर्को डाले घाँस चाहिँ इपिलिपिल, कोइरालो, बकाइनो अनि टाँकी, बडर घाँसहरू चाहिँ उत्पादन छ। अनि त्यो चाहिँ गाई, भैँसी, भेडा, बाख्रा र राँगो साँडेलाई चाहिँ खुवाइन्छ। यो हाम्रो साइलेज हो। हामीले चाहिँ
हिउँदको लागि खुवाउनलाई बनाउँछौँ। हामी असोज महिनामा तयार गर्छौँ यो साइलेज। यो साइलेज बनाएको चाहिँ हामीले पुसदेखि असारसम्ममा खुवाउन प्रयोग गर्छौँ। दोहोरो व्यवस्थापन प्रणालीतर्फ दाना उत्पादन शाखा र पोखरा मोडल डेरी रहेका छन्। दाना उत्पादन शाखाले विभिन्न शाखामा पालिएका पशुपक्षीका लागि आवश्यक पर्ने दाना आफ्नै दाना उद्योगमा बनाउने गरेको छ। कच्चा पदार्थ किनेर आफैले दाना बनाउँदा लागत खर्च कम लाग्नुका साथै गुणस्तरीय दाना उपलब्ध हुने एवं जैविक सुरक्षा समेत अपनाउन सकिने हुँदा बाहिरबाट आउन सक्ने रोगहरू सामान्यतया कार्यालय परिसरमा भित्रन पाउँदैनन्। यस शाखाले विभिन्न उमेर र अवस्था अनुसारका पशुपक्षीका लागि ताजा दाना उत्पादन गरी विभिन्न शाखामा वितरण गर्ने कार्य गर्दै आइरहेको छ। हामीले गुणस्तरमा चाहिँ हामीले कम्प्रोमाइज नगरौँ भनेर दाना आफै बनाउँछौँ। यो सस्तो पनि पर्छ। हामीले आफूले बनाएको दाना चाहिँ प्रति केजी बजारको जुन दाना छ त्योभन्दा एउटा गुणस्तर त राम्रो हुने नै भयो र सस्तो पनि तपाईँको प्रति केजी 10 देखि 15 रुपियाँ चाहिँ हाम्रो सस्तो परेकै हुन्छ। जैविक सुरक्षा भन्छ, त्यो चाहिँ बाहिरबाट दाना ल्यायो भने दाना सँगसँगै रोग आउने सम्भावना पनि हाई हुन्छ। तर हामीले आफूले बनायौँ भने चाहिँ त्यो सम्भावना कम भयो। यहाँ हाम्रो 200 जति मुर्रा भैँसी अनि 60 माउ बङ्गुर भनेको वर्षको हामीले करिब 800-900 पाठापाठी हामीले दिन्छौँ किसानलाई नस्ल सुधारको लागि। अनि त्यसपछि हाम्रो 45-46 वटा राँगो, साँडे र बोका यसमा अहिले प्लस पनि भएको छ। तर हामीले अहिले एक्टिभली हामीले लिइराखेको चाहिँ जुन बिर्य सङ्कलन गरिरहेका छौँ 45-46 वटा छ। त्यसको लागि पनि हामीले विशेष खालको दाना बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि कुखुराहरू छ हाम्रो हरेक हप्ता 4500 को दरले चल्ला निस्किन्छ। त्यो 3000 जति प्यारेन्ट हुन्छ, त्यसको लागि पनि यहीँ दाना बन्छ। बोयर बाख्रा पनि हाम्रो करिब 150 को आसपासमा छ सानो ठुला गरेर। तिनीहरूको लागि कागे भेडा पनि हामीले राखेका छौँ। त्यसको लागि पनि हामीले यहाँ दाना आफै बनाउँछौँ र यसरी चाहिँ हामीले दाना बनाएर यहाँ भएको विभिन्न शाखाहरूमा वितरण गर्ने गर्छौँ। दाना चाहिँ हामीले एकदम ताजा नै बनाएर करिब 1 हप्तामा चाहिँ हामीले हरेक पशुपक्षीको लागि 1 हप्ताभन्दा बासी दाना हामीले युज गर्न नपरोस् भनेर त्यसरी हामीले बनाएका हुन्छौँ। त्यसैगरी पोखरा मोडल डेरीले गाई भैँसी शाखाबाट आएको दूध प्रोसेसिङ गरी दूधका साथै दुग्धजन्य वस्तुहरू बिक्री कक्ष मार्फत उपभोक्ताहरूलाई बिक्री वितरण गर्दै आइरहेको छ। यस शाखाको बिक्री कक्षमा बिहानको 3 बजेदेखि दूध लिन आउने उपभोक्ताको लाइन लाग्ने गरेको छ। यस मोडल डेरीमा डेरी उद्यमीहरूको लागि 1 हप्ते तालिम पनि सञ्चालन गर्ने गरिन्छ। भैँसी शाखाबाट आएको दूध पोखरा मोडल डेरीमा आएपछि सरसफाइ गरिन्छ, त्यसपछि भित्र ल्याइन्छ। प्रोसेसिङ भन्दा नि पहिला प्याकेजिङ हुन्छ। प्याकेजिङ भइसकेपछि हामीले त्यहाँ 70 डिग्री सेन्टिग्रेडमा 30 मिनट हामीले पास्चुराइज गरिन्छ। पास्चुराइज गरेको दुधलाई हामीले निकालेर फेरि मिल्क कुलरमा 4 डिग्रीमा चिस्याइन्छ। चिस्याइसकेपछि हामीले अब त्यो कोल्ड रुममा 4 डिग्रीकै कोल्ड रुममा राख्ने। 5 बजे बिक्री कक्ष खुल्छ र 5 बजेदेखि त्यहाँ बिक्री हुन्छ। र यहाँ दुधको रेट 100 रुपियाँ छ प्रति लिटर। हाम्रो यहाँ होल मिल्क हुन्छ। होल मिल्क भन्नाले अब जसरी भैँसी शाखाबाट दुध जसरी ल्याइन्छ त्यसरी नै छानेर हामीले प्रोसेसिङ गरेर त्यसरी नै प्याकिङ गरेर हामीले त्यो बिक्री कक्षलाई बुझाइन्छ। र दुध बढी छ भने हामीले यहाँ बेला बेलामा पनिर बनाइन्छ, खुवा बनाइन्छ र त्यो खुवा पनिरलाई हामीले पनि अब बनाउने, प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने। प्याकेजिङ गरिसकेपछि बिक्री शाखामा पठाइन्छ। र विशेष गरेर यो डेरी भनेको तालिम उद्देश्यको लागि स्थापना भएको हो। वर्षको 3 पटक यहाँ तालिम हुन्छ। भैँसी शाखाबाट दुध आउने अनि त्यो दुधलाई हामीले यहाँ तालिममा युज गर्ने र विभिन्न किसिमका परिकारहरू बनाउने गरिन्छ। जस्तैमा आइसक्रिम बनाइन्छ, खुवा बनाइन्छ, पुष्टकारी अनि बर्फी, पेँडा अनि हामीले यहाँ खुवा बनाइन्छ र तालिमहरूलाई सिकाइन्छ। कमसल नस्ल, कुपोषण, अपर्याप्त सरकारी प्राथमिकता र कमजोर फार्म व्यवस्थापनका कारण पशुपक्षी जन्य पदार्थको बढ्दो उत्पादन लागत नै पशुपक्षी पालनमा मुख्य चुनौती बनेको छ। पछिल्लो समयमा पशुपक्षी पालन व्यवसाय थप व्यावसायिक, प्रतिस्पर्धी र आधुनिकीकरण हुँदै गएको सन्दर्भमा पशुपक्षी पालन व्यवसायलाई दिगो रूपमा अगाडि बढाउन र देशलाई सही अर्थमा पशुजन्य पदार्थमा आत्मनिर्भर बनाउन उत्पादन र उत्पादकत्व दुवै बढाउनुको विकल्प छैन। यसै परिवेशमा आगामी दिनमा राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा पनि कृषकको लागि उपयुक्त नस्ल छनौट गर्दा उत्पादन लागत, जनस्वास्थ्य, पर्यावरण र स्थानीय नस्लका पशु वस्तुको समेत जैविक विविधता संरक्षण र उत्पादकत्वमा सुधार गर्दै आफूलाई प्राप्त जिम्मेवारी अनुरूप नै नस्ल सुधारका कार्यक्रमहरूमा हर सम्भव प्रयत्नशील रहनेछ।